निजगढ़ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण यथाशीघ्र गर्न माग गर्दै निजगढ़वासीले गरेको सडक आन्दोलन बिहीबारबाट स्थगित भएको छ। 20 दिनदेखि निरन्तर रूपमा गरेको सडक आन्दोलन स्थगित भए पनि रिले अनसन भने जारी रहने स्थानीयले बताएका छन्। यसैबीच बिहीबार निजगढ़ सार्वजनिक सरोकार समिति र स्वतन्त्र युवा तथा विद्यार्थी सरोकार समितिको संयुक्त आयोजनामा गरिएको मुख्यमन्त्रीसँग निजगढ़ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणबारे साक्षात्कार कार्यक्रममा मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले निजगढ़ विमानस्थल निर्माणको अरू विकल्प नभएको भन्दै निजगढ़मै अन्तर्राष्ट्रिय विमानस्थल निर्माण हुने बताए। प्रदेश सरकारको तर्फबाट सम्मानित सर्वोच्च अदालतमा हाम्रो तर्फबाट हामीले आफ्ना धारणा राख्दाखेरि हामी स्पष्ट रूपले आफ्ना धारणा राखेका छौँ। यो विमानस्थलको लागि चाहिने जङ्गल, चाहिने जुन भूभाग छ, चाहिने जुन जग्गा छ, त्यसको लागि आवश्यक पर्ने रुख काट्दा पनि प्रदेश सरकारको त्यसमा आपत्ति छैन। हामी स्पष्ट रूपले राख्छौँ सरकारको तर्फबाट, तर हामी यो विमानस्थललाई दुनियाँकै सबभन्दा ठुलो हिथ्रो एयरपोर्ट बनाइराखेका छैन, त्यसैले हामी जङ्गल पनि रक्षा गर्नुपर्छ। तर यो प्रोजेक्ट, यो यहाँहरूको निजगढ त एउटा ठाउँ हो, यो प्रदेशलाई समृद्ध बनाउनु छ, प्रदेशलाई विकसित बनाउनु छ, प्रदेशलाई दुनियाँसँग जोड्नु छ भने यो विमानस्थल आजको आवश्यकता हो। यहाँहरूले अभियान सुरु गरिराख्नु भएको छ, यो अभियान निश्चित रूपमा यहाँहरूको जायजमा आउँछ। कुनै पनि बहानाले, कुनै पनि किसिमले यो विमानस्थल अन्यत्र पनि जानु हुँदैन र जान पनि हामी दिँदैनौँ। निजगढ़ विमानस्थल निर्माण राष्ट्रिय गौरवको महत्त्वपूर्ण आयोजना भएकाले चाँडै निर्माण गर्न कुनै पनि बहानामा आलटाल गर्न नहुने र स्थान परिवर्तन गर्न पनि नहुने मुख्यमन्त्री राउतले बताए। मध्य प्रदेशको विकास आर्थिक समृद्धि रोजगारीका लागि मात्रै नभई समग्र मुलुकको विकास भएकाले निर्माणमा ढिलाइ गर्न नहुने उनले बताए। विमानस्थल निर्माणका लागि यसअघि नै प्रदेश सरकारले स्वीकृति दिइसकेको पनि मुख्यमन्त्री राउतले बताए। समिति गठन गरेर आन्दोलन गरिराख्नु भएको छ, अब यो आन्दोलन बाटो रोकेर छेकेर भन्दा पनि अब मैले जानकारी पाएन साथ सम्मान्य सर्वोच्च अदालतको जुन फुल उसको चाहिँ आउनुपर्ने जुन निर्णय छ, डिटेलमा जुन आउनुपर्ने जुन आउन सकेको छैन तर आउँछ होला र मलाई लाग्छ कि त्यसमा हाम्रो सकारात्मक, मैले जानकारी पाए अनुसार कि सकारात्मक नै रहन्छ होला। त्यसैले यहाँहरू पनि आन्दोलन सङ्घर्षको कामलाई मलाई लाग्छ कि अहिलेको लागि यो बाटो रोक्नु छेक्नु त जतिखेर पनि हामी सुरु गर्न सक्छौँ। विमानस्थलको विकल्प अन्यत्र छैन, यही बन्नुपर्छ, यो हाम्रो पनि माग हो, यो मुलुकको समृद्धि र विकाससँग जोडिएको छ, त्यसैले यो यही बन्छ र सम्मानित सर्वोच्च अदालतको फुलपाठ आउन बाँकी छ। त्यसैले मलाई विश्वास छ कि सम्मानित सर्वोच्च अदालतले यही बन्नुपर्छ भन्ने पक्षमा निर्णय दिन्छ होला र यहाँहरूले जुन सङ्घर्ष गरिराख्नु भएको छ बाटो घाटो रोक्नको लागि, मलाई लाग्छ कि यो त्यतिको अहिलेको आवश्यकता त्यतिको छैन, तर अहिले निर्णय आउन बाँकी छ, अहिले पूर्णपाठ आउन बाँकी छ, त्यसैले म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। सकभर यसै गरी गत जेठ 12 गते सर्वोच्च अदालतबाट भएको निर्णयले विकास आर्थिक समृद्धि र रोजगारीमा बाधा सिर्जना भएको बाराकी प्रदेश सांसद त्रिलोकी चौधरीले बताइन्। उनले आन्दोलनको पूर्ण पाठ सचिएर न्याय आफ्नो नेतृत्वमा सङ्घर्ष सुरु गर्ने चेतावनी दिइन्। आन्दोलन र साथीहरूमा जुन उत्साह देखिएको छ र जुन किसिमको हाम्रो अहिले चक्का जाम र अनसनको कार्यक्रम भइरहेको छ र अरू पनि थप आन्दोलन हुने सम्भावना देखिन्छ र यो आन्दोलनप्रति सबभन्दा पहिला म आफ्नो एकीबद्ध जनाउन चाहन्छु। निर्वाचन क्षेत्रमा परेको राष्ट्रिय गौरवको आयोजना भएकोले अब यसमा संलग्न हुनु मेरो नैतिक दायित्व पनि हुन्छ र आवश्यक पर्यो भने यो आन्दोलनको अब साथीहरूले नेतृत्व गर्नु भन्नुहुन्छ भने म तयार छु। जहाँसम्म अब यो आन्दोलनको सन्दर्भमा हाम्रो मुख्यमन्त्रीले अवश्य नै केही सम्बोधन गर्नुहुन्छ र बढी टाइम म उहाँलाई नै दिन्छु र यसबारेमा अब हिजो नै हामीले सदनमा ज्ञापन पत्र बुझायौँ। कार्यपालिकाको र व्यवस्थापिकाको अर्को ठाउँ चाहिँ छैन,
निजगढ आउँदा चाहिँ भिन्न छ, निजगढ नै बन्छ भनेर व्यवस्थापिका कार्यपालिकाले लगभग सुनेछ, एकजना पालिका न्यायपालिकाको एउटा अङ्गले मात्रै विकल्प होस् भनेको छ। मलाई लाग्छ अदालतले स्वविवेक विवेक पुर्याएर त्यो कुरो अब आउँदो पूर्ण पाठमा सच्याएर आउनुपर्छ। यदि सच्याएर आउन सकेन भने त्यो सच्याएर न्याय बाबतको त्यो लडाइँ त्यो आगो झिल्को अदालतले थाम्न सक्दैन, पाँचजना न्यायले थाम्न सक्दैन। यस्तो रूपले तिर्छ कि मलाई लाग्छ 62-63 आन्दोलन 76 आन्दोलन भन्न सकिन सक्छ। त्यो कुरो अदालतले बुझ्नु जरुरी छ, अदालतले बुझाउनु जरुरी छ। यो सामान्य केटाका केटाहरू यहाँ हेरौँ उडे ठेउलाहरू यहाँको यसो अगुवाहरू यसो सामाजिक भनाउँदाहरू दुई चारजना सडकमा उभिएको छ भने होला अदालतले त्यो कुरा हुँदा उहाँले नसम्झिनु, त्यो कुरा नबुझिदिएर हुन्छ। त्यो यसो बुझ्दाखेरि भोलि त्यो ठाउँमा बुझ्दाखेरि उहाँले त्यो बुझ्ने त्यो धेरै महँगो पर्छ। त्यो महँगो पर्नुभन्दा अहिलेदेखि विवेक पुर्याउँदा हुन्छ, त्यो विवेकको सूचना पुगोस् भन्ने हामी जानकारी गर्छौँ। निजगढ विमानस्थल निर्माणका लागि कुल 11,875 बिघा क्षेत्रफलमध्ये पहिलो चरणमा 1,900 हेक्टर अर्थात् 2,850 बिघा वन क्षेत्रफल आवश्यक पर्ने जनाइएको छ। त्यसमध्ये 731 बिघा 14 कट्ठा क्षेत्रफल वनको जमिनमा टागिया बस्ती रहेको छ। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।